स्रोत साधनले ठुलो पार्टी होलान्, तर जनताको अगाडि जनताले हामीलाई भोट दिनै पर्छ यो कारणले भनेर भन्न जाने त्यस्तो राजनैतिक र नैतिक अधिकार उनीहरूसँग के बाँकी छ ल भन्नुहोस् त। जनताका अगाडि मुख देखाउन लायक पनि छैनन् यिनीहरू। त्यस्तो बेला अहिले जनताले खोजेको विकल्प नै राष्ट्रिय प्रजातन्त्र पार्टी हो। तर हामीले हिजोको हाम्रो कार्यशैलीमा परिवर्तन गरेनौँ। हाम्रो कार्यशैलीमा परिवर्तन आइसकेको कुरा हामीले जनतालाई महसुस गराउन सकेनौँ र उम्मेदवारी पनि ठिक ढङ्गले उठाउने र ठिक ढङ्गले उम्मेदवार स्वयं पनि जनताको बिचमा नजाने हो भने त भोट त कसरी आउँछ र त्यसकारण हामी ठिक ढङ्गले काम गरौँ। जनता हामीलाई मद्दत गर्न तयार छन्। पहिले उम्मेदवारसम्म हुन नसकेको ठाउँहरूमा तपाईँहरू कति उम्मेदवार भइदिनु भयो। तपाईँहरूले एउटा सिलसिला प्रारम्भ गर्नुभएको छ। हामीले महाधिवेशनमा नेतृत्व प्राप्त गरेपछि लगत्तै सङ्गठन संरचनाहरू बनाउनु पर्ने हाम्रो जिम्मेवारीहरू थियो। तपाईँहरूको भक्तपुर जिल्ला नै आफै उदाहरण छ कि जिल्ला अधिवेशनसम्म गर्न सकिएको अवस्था थिएन। जहाँ जिल्ला अधिवेशन भयो भनिएका जिल्लाहरू थिए त्यहाँ पनि अधिकांश महाधिवेशन प्रतिनिधि प्रयोजनका लागि मात्रै बनाइएको थियो। त्यो कुरा त अहिले आएपछि देखियो। किनभने जहाँबाट गाउँ कमिटी नगर कमिटीको अध्यक्ष भनेर महाधिवेशन प्रतिनिधि भनेर धक्कु लगाएर यहाँ महाधिवेशनमा प्रतिनिधि भएर आएको त्यो ठाउँमा त अहिले खोज्दाखेरि उठाउने उम्मेदवारै भेटिएन भनेपछि त्यो सङ्गठन त नक्कली थिएछ। ती चिजहरूमा पनि सुधार गर्नुपर्ने थियो, ती चिजहरू पनि बनाउनु पर्ने थियो। अचानक स्थानीय तहको निर्वाचन घोषणा भयो। हामीले छोटो समयमा जे तयारी गऱ्यौँ अथवा तपाईँहरूले आफ्नो ढङ्गले जे तयारी गरेर यतिको पनि सामना गर्नुभयो, तपाईँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जिल्लाका नेता कार्यकर्ता सबैलाई धन्यवाद दिन चाहन्छु। भक्तपुरले राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको राजनीतिमा अगाडि बढिराखेको छ। अब यसलाई अगाडि बढ्नबाट कसैले रोक्न सक्दैन भन्ने सन्देश दिनमा मद्दत गरेको छ। तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ, बधाईको पात्र हुनुहुन्छ। अब हाम्रो अगाडि प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन छ। फेरि पनि राजनीतिमा पनि हाम्रो पार्टीलाई असार लागिसक्यो। विश्राम गर्ने फुर्सद छैन, त्यो सुविधा र छुट छैन। जसरी चुनावको अघिल्लो दिन भोलि चुनाव छ भन्दाखेरि जसरी खट्नुहुन्थ्यो, मेहनत गर्नुहुन्थ्यो, त्यो खटाइ र मेहनत तपाईँहरूले निरन्तर रूपमा राख्नुहोला म आग्रह गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कार्यकर्ताहरूलाई निराश हुने र निराश पुरा गर्ने छुट र सुविधा छैन। जे उपस्थिति जनायौँ त्यसले विपक्षीहरूको मुटु हल्लिएको छ। म संसदमा जाँदाखेरि त्यहाँ सबै पक्षका माननीय सदस्य साथीहरूसँग मैले भेट्छु, उहाँहरूबाट प्रतिक्रिया पाउँछु। कति सांसदहरूले भन्नुहुन्छ, अचम्म भयो रायलजी, म त मेरो गाउँ फर्किँदा राप्रपा भन्ने त स्थानीय तहको निर्वाचनको लागि मैले गनेकै थिएँ, तर त्यहाँ त केटाहरू त हाम्रो पार्टीको पनि अरू पार्टीको पनि मिलेर राप्रपा भइराखेको रहेछन्। त्यति मात्रै न, उठेर उम्मेदवार भएर भोट मागेर हिँडिराखेका रहेछन्। ल, एउटा वार्ड त जिति पनि दियो तपाईँको पार्टीले मेरो वार्डमा, मेरो गाउँमा। तपाईँहरूको धेरै राम्रो हुँदैछ भनेर विपक्षीकोहरू भन्छ। अहिले विपक्षी पार्टीका मानिसहरू अब संसदीय चुनावमा चाहिँ तपाईँ हामी मिलेर लड्नुपर्छ है, समझदारी बनाउनुपर्छ। तपाईँहरूको भोट निर्णायक छ हाम्रो जिल्लामा, हाम्रो निर्वाचन क्षेत्रमा भन्न थालेका छन्। तर हाम्रै एक थरी साथीहरूले चाहिँ खोइ पार्टी उँभो लाग्ला जस्तो छैन भनेर भन्छ। यो के हो, यो चाहिँ बुझ्नुपर्छ तपाईँहरूले। म धेरै कुरा भन्दैन।
राजेन्द्र लिङ्गदेन विपक्षीहरूसँग बाघ भएर जुझ्न मन पराउँछ, आफ्नाहरूको अगाडि ठुलो कुरा गर्न मन पराउँदैन। अनि त्यसले गर्दाखेरि कहिलेकाहीँ यो निम्जो ठान्छन् र कहिलेकाहीँ हेपेर कुरा गर्छन्। यसलाई तर्साउन पाइन्छ कि तर्साएर के लिन पाइन्छ कि भनेर भन्छ। तर राजेन्द्र फेरि त्यो कुरामा चाहिँ स्पष्ट छ, धुलो हुन तयार छ, तर कसैसँग झुक्दैन, गलत कुरासँग सम्झौता गर्दैन। म किन राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष भएँ, यो देशका ठुल्ठुला हस्तीहरूलाई पन्साएर मलाई किन अध्यक्ष कार्यकर्ताले बनाए र देशभरका पार्टीभित्रका मात्र होइन बाहिरका मानिसहरूले पनि मलाई किन समर्थन गरे, उनीहरूको सहानुभूति मलाई किन थियो, मैले बुझेको छु। यसलाई धुलोमा मिल्न दिन्न म। मलाई थाहा छ रविन्द्रजी, तपाईँले भन्नुभयो कि तपाईँको भविष्यसँग हाम्रो पनि भविष्य गाँसिएको छ भनेर। मलाई थाहा छ कि राजेन्द्र लिङ्गदेनको भविष्यसँग यो राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता कार्यकर्ताहरूको भविष्य मात्र होइन, देशको राजनीतिक भविष्य गाँसिएको छ। काङ्ग्रेस कम्युनिस्टहरूको 3 दशकभन्दा बेसीको अकर्मण्यता, राजनीतिमा उनीहरूको बेइमानी, त्योबाट वाक्क दिक्क र निराश भएका जनता कि राजनीतिमा जो आए पनि, जुन नेता आए पनि, जुन पार्टी आए पनि उस्तै हुन् भनेर भागेका मानिसहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको गएको महाधिवेशनले एउटा सानो आशाको दियो देखाएको छ। मानिसहरूले, आम मानिसहरूले यही पार्टीले पो गर्छ कि यो काम लाग्दैन भनेको पार्टीले पो पुस्तान्तरण गरेर देखाइदियो, यो पार्टीको प्रतिनिधिहरू पो बाठा रहेछन्, यिनीहरूमा पो परिवर्तनको चेत रहेछ। हामीले त यो त पुरातनवादी पार्टी, यो काम नलाग्ने पार्टी भनेको यिनीहरूले नेतृत्व परिवर्तन गरेर देखाए, नयाँ नेता चुनेर देखाए। अब यिनीहरूले गर्छन् होला, यो पार्टीले गर्छ होला भनेर हामीलाई हेरिराखेका छन्। अहिले नेपालको राजनीतिमा नेपाली जनताले आशा गरेको कुनै राजनीतिक पार्टी छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। यो पार्टी कुनै कारणले असफल भयो भने राजेन्द्र लिङ्गदेन मात्रै असफल हुँदैन, राप्रपा मात्रै असफल हुँदैन। नेपालको राजनीति असफल हुन्छ र नेपालको राजनीतिमा एउटा लामो निराशाको श्रृङ्खला प्रारम्भ हुनेछ। त्यसले दिने क्षति हामीले मात्रै बिहोर्ने होइन, देशले बिहोर्नु पर्नेछ। त्यसकारण त्यो कुरा राजेन्द्र लिङ्गदेनले बुझेको छ, मैले बुझेको छु। त्यसकारण त्यो पार्टीको नेतृत्वको हैसियतले, अध्यक्षको हैसियतले म कुनै पनि मूल्यमा यो पार्टीलाई असफल हुन दिन्न, तपाईहरूको परिवर्तनको चाहनालाई कुनै पनि हालतले असफल हुन दिन्न भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। 2-4 जनाका जाली झेली कुराले केही फरक पर्दैन, त्यसमा तपाईहरू कोही पनि नअल्मलिनुहोस्। दरखुट्टा टेकेर उभिएको छु, म तपाईहरूको बलमा उभिएको मानिस हुँ, आम देशवासीको आशीर्वादको जगमा उभिएको मानिस हुँ। त्यसकारण म सानो तिनो कुराले लरबराउने होला थिएन।